नमस्ते, अपने न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। संविधान संशोधनका सम्बन्धमा सत्तारूढ विपक्षी दलको आफ्नै तर्क र अडान, नेताहरूबाट भिन्न भिन्न तर्क प्रस्तुत। प्रधानमन्त्री दाहाल शनिबार भारत भ्रमणमा जाने, भारतको यो गोवामा शनिबारदेखि हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुने कार्यक्रम। विश्व भौगोलिक भूकम्प सूचकांकमा नेपाल 72 स्थानमा, नेपालमा कुल जनसङ्ख्याको 7.8% कुपोषित। पाकिस्तानसँग तनाव बढेपछि नेपाल भारत सीमाको दशगत तथा नाकाम सुरक्षा व्यवस्था कडा, सवारी साधनसँगै पैदल यात्रीमाथि समेत निगरानी बढाइयो। र आइसिसी महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपाल थाइल्यान्डसँग पराजित, वर्ल्ड क्वालिफायरमा पुग्ने सम्भावना चर्यो। अब समाचार विस्तारमा। संविधान संशोधनका सम्बन्धमा सत्तारूढ विपक्षी दलका नेताहरूबाट आफ्नै तर्क र अडान सार्वजनिक हुन थालेका छन्। संविधान संशोधनको विषय उठिरहेका बेला सत्तारूढ नेकपा, माओवादी केन्द्र र विपक्षी दलका नेताहरूबाट भिन्न भिन्न तर्क प्रस्तुत भएका हुन्। शुक्रबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै नेताहरूले संविधान संशोधनका सम्बन्धमा आआफ्नै तर्क र अडान अघि सारेका छन्। नेकपा एमाले नेता लालबाबु पण्डितले मधेसवादी दलले मागे जस्तो गरी जस्ताको तस्तै संविधान संशोधन हुन नसक्ने तर्क गर्नुभयो। उहाँले के विषयमा कसरी संशोधन गर्ने भन्ने विषय स्पष्ट रूपमा आउनु पर्ने र संशोधनको औचित्य पुष्टि हुनुपर्ने बताउनुभयो। खोज्ने र अरूको उत्साहमा संविधान कार्यान्वयन हुन नदिने र संविधान कार्यान्वयनको दिशातर्फ अगाडि बढ्दा संविधानलाई नै च्याप्छु जलाउँछु भन्नेहरूलाई जस्ताको तस्तै उहाँहरूको राजनीतिक मुद्दा हो, माग हो, त्यस कारणले नेकपा एमाले पनि उहाँहरूले जे जे भन्नुहुन्छ, जस्तै जसरी जस्तो किसिमले भन्नुहुन्छ त्यस्तै किसिमले त्यसरी नै सम्बोधन गरिदिने पक्षमा नेकपा एमाले छैन। कार्यक्रममा संघीय समाजवादी फोरमका प्रमुख सचेतक शिवजी यादवले छठ अघि नै आफ्ना मुद्दा सम्बोधनका लागि सरकार तयार रहनुपर्ने उल्लेख गर्नुभयो। छठसम्म आफूहरूका माग सम्बोधन नभए आक्रमक रूपमा अघि बढ्ने चेतावनी समेत उहाँले दिनुभयो। अझै टाइम छ होमवर्कका लागि। छठपछि हामी हाम्रो पनि चाडबाड सकिन्छ र एग्रेसिभली आफ्नो मुद्दामा काम गर्नलाई सबै फ्री हुन्छन् र त्यतिखेरसम्म उहाँहरूले होमवर्क गरेर ल्याउन सक्नु भएन भनेदेखि गम्भीर रूपमा सोच्नुपर्ने एउटा परिस्थितिको सिर्जना हुन जान्छ। त्यसलाई मध्यनजर गरेर प्रधानमन्त्रीजी गम्भीर हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब यसका केही कुराहरूको छनकहरू मलाई लाग्छ यो छठभन्दा पहिले उहाँहरूले केही ल्याउनु होला। कार्यक्रममा सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताले संविधान संशोधनका लागि सबै दलको सहमति जुटाउने प्रयासमा सरकार लागिरहेको स्पष्ट पारे। नेपाली कङ्ग्रेसका नेता एवं पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले संविधान संशोधनमा तीन दलसँग मात्रै नभई सबै दलको सहमति जुटाउनु पर्ने बताउनुभयो। त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्माले संविधान संशोधनका लागि स्थानीय तहदेखि नै सुझाव लिने काम भइरहेको बताउनुभयो। उहाँले सबै दलसँग छलफल गरेर सहमतिका साथ संविधान संशोधन गराउनु पर्नेमा आफूहरू दृढ रहेको उल्लेख समेत गर्नुभएको थियो। ठुला तीन दलहरू नमिलेर कुनै पनि कुराहरू अगाडि बढेको इतिहास छैन। नेपाली कङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा दलले नै मिलेर गणतन्त्र ल्याएको हो। सरकार अहिले जबरजस्ती ढङ्गले अगाडि ल्याउन चाहँदैन। सरकार सबै दलहरूसँग छलफल गरेर सबैको सहमतिले त्यो हामी क्याबिनेटबाट पास गरेर संसदमा लान चाहन्छौँ। गृह कार्य सुरु भएको छ, एमालेका साथीहरूसँग पनि कुराकानी भएको छ, मुख्य लिडरसँग र दोस्रो लेभलका लिडरहरूसँग पनि, त्यस क्षेत्रका लिडरहरूसँग पनि, सम्बन्धित क्षेत्रका लिडरहरूसँग पनि र त्यहाँका समेत जनताहरू समेतसँग पनि उहाँहरूको चाहिँ राय लिने कामहरू भएको छ। किनभने सीमाङ्कनको विषय मिलाउनको लागि सबैतिरको एउटा चाहिँ साझा सहमति आवश्यक पर्ने भएको हुनाले बढी भोकल भएर बाहिर जाने चर्को कुरा गरेर जानुभन्दा पनि आन्तरिक रूपमा विषयवस्तुलाई मिलाएर जानु उपयुक्त हुन्छ भन्ने हिसाबले नै कुराकानी भएको छ।
सरकार गठनका बेला मधेसवादी दलसँग भएको तीन मुद्दे सम्झौता अनुसार मधेसवादी दलले छठ अघिसम्म संविधान संशोधन गर्नुपर्ने तर्क अघि सार्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार भारत भ्रमणमा जाने भएका छन्। शनिबार बिहानै भारत जाने भएकाले एमाले अध्यक्ष केपी शर्मा ओलीले दशैंका अवसरमा आयोजना गर्न लागेको चियापानमा प्रधानमन्त्री सहभागी नहुने भएका छन्। भारतको गोवामा शनिबारदेखि हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो मान्न प्रधानमन्त्री त्यसतर्फ जान लागेका हुन्। ब्रिक्स सम्मेलनमा भाग लिन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारत पुगिसकेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ पनि बङ्गलादेशको भ्रमण सकेर भारत जाँदैछन्। गोवामा हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा भाग लिन चिनिया राष्ट्रपति सी जिनपिङ बिहिबार बिहानै चीनबाट प्रस्थान गरेका हुन्। शिखर सम्मेलन सुरु हुनु पूर्व उनले कम्बोडिया र बङ्गलादेशको औपचारिक भ्रमण गरेका छन्। शिखर सम्मेलन स्थलतर्फ जाने बाटोमा पर्ने चीनका मित्र राष्ट्रका प्रमुखहरू कम्बोडियाका नरेश नरोडम सिंहामोनी र बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिदले चिनिया राष्ट्रपतिलाई आफ्नो मुलुकमा औपचारिक निम्तो गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले व्यक्ति र दलीय स्वार्थभन्दा माथि उठेर काम गर्ने गरेको बताउनु भएको छ। स्वर्गीय जीवराज आश्रितको शालिग अनावरण र स्मृति भवन हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीले व्यक्तिगत भन्दा देशको स्वार्थका खातिर काम गर्ने गरेको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एमाले संक्रमणकाल टुङ्ग्याउँदै देश बनाउनको लागि क्रियाशील रहेको बताउनुभयो। उहाँले व्यक्तिगत स्वार्थ दलीय स्वार्थ र आफ्ना निमित्त भन्दा पनि मुलुकका निमित्त एमाले क्रियाशील रहेको उहाँको दावी थियो। देश बनाउनका लागि काम गर्छ, संक्रमणकाल टुङ्ग्याउनका लागि काम गर्छ। यो छलछाम आत्मकेन्द्रित आफ्नो स्वार्थ आफ्ना निम्तिका कुरा भन्दा पनि देशका निम्तिका कुराहरू यसले गर्छ, त्यसमा यसको चिन्ता छ। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले शुक्रबार राजधानीमा गरेको स्वर्गीय जीवराज आश्रित स्मृति भवनको हस्तान्तरण तथा शालिग अनावरण कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपाल भने अनुपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा अध्यक्ष ओलीले वरिष्ठ नेता माधव नेपाल समूहप्रति इङ्कित गर्दै दलको लोकप्रियताको चर्चा नगरी व्यक्तिगत योगदानको चर्चा गर्ने गरेको आरोप लगाउनुभयो। पार्टीका राम्रा कुरा सुन्न नसक्ने, पार्टीका आन्तरिक विषय बाहिर गर्ने तर पार्टीभित्र नगर्ने भन्दै उहाँले नेता नेपालप्रति कटाक्ष समेत गर्नुभयो। आफ्नो स्वार्थहरू पार्टीको कुरा नगर्ने आफ्नो कुरा गर्ने, पार्टीले खेलेको भूमिकाको कुरा नगर्ने आफ्नो कुरा गर्ने, पार्टीको लोकप्रियताको चर्चा अरूले गर्यो भने आफूलाई त्यसले पढ्ने जस्तो गर्न लोकप्रियता कसरी घटाउन सकिन्छ भन्ने खालको गतिविधिहरू गर्ने कुरा जस्ता कामहरू हामी थाल्यौँ भने कार्यक्रममा चाबी हलमा आठ आना जग्गामा बनेको सो स्मृति भवनको चाबी जीवराज आश्रितकी श्रीमती माया ग्वालीलाई हस्तान्तरण गरियो। साथै जीवराज आश्रितको स्मृति भवन तथा शालिग निर्माणका लागि 29 लाख रुपियाँ दिएर सहयोग गर्नुभएकी तरथुम जिल्लाकी राधिका पोखरेललाई सम्मान समेत गरिएको थियो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले चीनमा अड्किएर बसेका जहाजहरू नेपाल ल्याउने तयारी भएको बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री शाहीले न्यारो बडीका दुई जहाज काठमाडौँ आइसकेको र बाँकी चारवटा ल्याउने प्रक्रिया सुरु भएको बताउनु भएको हो। कार्यक्रममा मन्त्री शाहीले दुईवटा वाइड बडी जहाजको खरिद प्रक्रियाको लागि बोलपत्र आह्वान भइसकेको पनि बताउनु भयो। 25 तारिकमा दुईवटा वाइड बडीको टेन्डर भइसकेको छ। त्यसरी नै जुन चिनबाट ल्याएका जहाजहरू दुईवटा मात्र आइपुगेका छन्, एउटा Y-12 र एउटा MS-63। त्यसमा अलिकति समस्या आएको हुनाले अरू चारवटा जहाज आउन चाहिँ बाँकी नै छन्। ती जहाजलाई ल्याउनको लागि र तिनीहरूको पर्फर्मेन्स कतिको राम हुन्छ या हुन्न भन्ने कुरालाई हामीले विचार गरेर र त्यसको अपग्रेड गर्नुपर्ने कुरालाई अपग्रेड गरेर तिनलाई पनि ल्याउने कार्यहरू चाहिँ अब चाँडै नै हुन्छ।
चीन सरकारले अनुदानमा दिएको र नेपाल सरकारले सहुलियत ऋणमा खरिद गरेको जहाजले राम्रोसँग सेवा दिन नसकिरहेको भन्दै नेपाल वायु सेवा निगम बाँकी जहाज नल्याउने पक्षमा रहेको छ। चीन सरकारले दिएको जहाज लामो समयदेखि ग्राउन्डेड रहेको छ। यस्तै पर्यटन मन्त्री शाहीले तीनवटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने काम द्रुत गतिमा बढेको बताउनुभयो। उहाँले भेडा हावामा भौतिक संरचना निर्माण तथा विस्तारको काम भइरहेको जानकारी दिनुभयो। एकदम कामको भैरवाले चाहिँ कामको प्रगति अगाडि बढाइरहेको छ। पोखरामा शिलान्यास भइसकेको छ र त्यसको डिजाइनहरू चाहिँ बनिरहेका छन्। त्यसै गरी यो अर्को हाम्रो निजगढको त्यसको चाहिँ जग्गा अतिक्रमण गर्ने कामहरू भइरहेको छ। अलिकति त्यहाँ चाहिँ समस्या आएको छ। 1300 घर परिवारहरूको उनीहरूलाई हटाउनु पर्ने तर उहाँहरूको लाल पूर्जा नभएको हुनाले त्यो लाल पूर्जा प्राप्ति गर्नको लागि सरकारबाट विशेष ढङ्गले हामीले चाहिँ निर्णय गर्नुपर्ने छ क्याबिनेटबाट। त्यो भयो भने नेपालको टुरिज्म सेक्टर एकदम अगाडि बढ्छ भन्ने मलाई लागेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारको सहुलियतपूर्ण ऋण सहयोगमा बन्न लागेको हो। निजगढ विमानस्थलको जग्गा अधिग्रहण र मुआब्जा वितरण गर्ने काम सुरु भए पनि लाल पूर्जा लगायतको विवाद कायमै रहेको छ। भैरहवाका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सहायक पूर्वाधार अन्तर्गत गुणस्तर प्रयोगशाला, कन्क्रिट मिक्सिङ प्लान्ट आयोजना र ठेकेदार कम्पनी बस्ने भवन आदिको निर्माणको काम सकिएको छ। बडा दशैंको विदापछि शुक्रबार सरकारी कार्यालयहरू सञ्चालनमा आएका छन्। दशैं विदापछिको कार्यालय खुलेको पहिलो दिन भए पनि अधिकांश कार्यालय सुनसान प्राय छन्। मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रका मन्त्रालय विभागमा कर्मचारीको अत्यन्तै न्यून उपस्थिति रहेको देखिएको छ। प्रधानमन्त्रीको कार्यालय, गृह तथा रक्षा लगायत अन्य मन्त्रालयहरू रहेको मुख्य प्रशासनिक केन्द्र तथा अन्य सरकारी तथा निजी संस्थानका कार्यालयमा कर्मचारीको न्यून उपस्थिति रहेको छ। केही मन्त्रीहरू मन्त्रालय पुगे भए पनि अधिकांश कर्मचारी आफ्ना कार्यकक्षमा भेटिँदैनन्। कोही दशैं बिदामा गएका फर्केका छैनन् भने कतिपय कर्मचारी कार्यालयमा उपस्थित भई हाजिरी गरेर टिका लगाउन पर्यो भन्दै बाहिरिएपछि कार्यालय खुलेको दिन पनि बिदाको दिन जस्तो सुनसाय प्राय देखिएको छ। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियले आगामी कार्तिक 4 गतेदेखि 6 गतेसम्म अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलनको आयोजना काठमाडौँमा गर्ने भएको छ। उक्त सम्मेलनमा आधुनिक समाजमा वैदिक धर्म विज्ञानको महत्त्व तथा हिन्दू धर्मका विशेषताका बारेमा कार्यपत्र प्रस्तुत भई छलफल गरिनेछ। नेपाल, भारत लगायत मुलुकबाट करिब 1000 प्रतिनिधिलाई निमन्त्रणा गरिएको महासम्मेलनमा 10,000 हिन्दू धर्मका अनुयायीको सहभागिता गराइनेछ। साधु, सन्त, महन्त, विद्वानको सहभागिता रहने महासम्मेलनले नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने प्रस्ताव समेत पारित गर्ने महासङ्घका सचिव अस्मिता भण्डारीले जानकारी दिन। काठमाडौँको वनकालीमा हुने सोही कार्यक्रममा अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घको नयाँ कार्य समितिका लागि नयाँ नेतृत्व समेत चयन गरिनेछ। विश्व भौगोलिक सूचाङ्कमा नेपाल 72 स्थानमा परेको छ। कुल 118 विकासशील राष्ट्र सम्मिलित उक्त सूचाङ्कमा नेपाल दक्षिण एसियाली मुलुकहरूमा सबैभन्दा राम्रो अवस्था रहेको देखिए पनि सूचकाङ्कको हिसाबले नेपालमा भोकमरीको अवस्था भने गम्भीर नै रहेको पाइएको छ। सूचकाङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको 7.8% कुपोषित रहेको देखिएको छ। त्यस्तै 5 वर्षभन्दा कम उमेरका बालबालिकामा चरम कुपोषणको दर 11.3% रहेको छ। यस्तै 5 वर्ष मुनिका बालबालिकामा पुर्कोपनाको दर 37.4% र 5 वर्ष मुनिका बालबालिका मृत्यु दर 3.6% रहेको छ। भोकमरी सूचकाङ्कमा नेपालले कुल 21.9 अङ्क पाएको छ। गत वर्ष 104 देश सम्मिलित सूचीमा नेपाल 58 स्थानमा थियो भने नेपालले सूचकाङ्कमा कुल 22.2 अङ्क पाएको थियो। यस हिसाबले नेपालले भोकमरीको खतरा घटाउने दिशामा प्रगति गरेको देखिएको छ। भोकमरीको जोखिमको हिसाबले नेपालको अवस्था दक्षिण एसियामा सबैभन्दा सन्तोषजनक रहेको रिपोर्टले देखाएको छ। नेपालमा भन्दा दक्षिण एसियाका अन्य मुलुकहरूमा भोकमरीको अवस्था अझै गम्भीर रहेको देखिएको छ। दक्षिण एसियामा श्रीलङ्का 84 स्थानमा छ भने भारत 97 स्थानमा रहेको छ। त्यस्तै बङ्गलादेश 90 र पाकिस्तान 107 स्थानमा रहेका छन्। दक्षिण एसियामा अफगानिस्तान सबैभन्दा तल अर्थात् 111 स्थानमा रहेको छ। भुटान र मालदिप्सलाई भने उक्त सूचकमा समावेश गरिएको छैन।
इलामको माइखोलामा डुङ्गा दुर्घटना हुँदा चाण्डा खोला दुभानमा दुर्घटना भएको हो। दुर्घटना परि केही यात्रु नदीमा पपेता भएको आशंका समेत गरिएको छ। दुर्घटनास्थलमा अहिलेसम्म 5 जनाको शव समेत भेटिएको इलाम प्रहरी प्रमुख एसपी सुशील कुमार यादवले जानकारी दिए। उनका अनुसार मृतक मध्ये 2 पुरुष र 2 महिला र 1 बच्चा रहेका छन्। त्यस्तै 30 जनाको जीवितै उद्धार गरिएको छ। तर दुर्घटना अझै कति यात्रु हराएका छन् भन्ने बारे यकिन नभएको एसपी यादवले बताएका छन्। उद्धारमा सहयोग गर्न एसपी यादव नेतृत्वको टोली घटनास्थलतर्फ गएको बताइएको छ। दानाबारी र पालटार तारेभिरबाट नदी तरेर महामाई जाँदै गरेको डुङ्गा दुर्घटना भएको भन्दै स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। दसैँ मान्न जाने र फर्किनेहरू दुर्घटनामा परेको बताइएको छ। पाकिस्तानसँग तनाव बढेपछि भारतीय पक्षले नेपाल भारत सीमाको 10 गजा क्षेत्र तथा नाकामा सुरक्षा व्यवस्था कडा बनाएको छ। खुला सीमाको फाइदा उठाउँदै आपराधिक समूहको घुसपेट हुन सक्ने आशंका गर्दै भारतीय सुरक्षा कर्मीले सीमा नाकामा कडाई गर्नुका साथै सुरक्षा व्यवस्था कडा पारेको छ। बारा जिल्लाको सीमा क्षेत्रमा पर्ने भारततर्फका आदापुर, घोडादाना, घोडा सहाय लगायतका नाकामा सुरक्षा व्यवस्था कडा पार्नुका साथै चार पाङ्ग्रे सवार साधनमा रोक लगाउनुका साथै पैदल यात्रीमाथि समेत निगरानी बढाइएको छ। बाराको मुख्य सीमा नाका मटिहरवा तथा टाँसिएकै भारतको आदापुर नाकामा सुरक्षा व्यवस्था पारिएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट मटिहरवाका सशस्त्र प्रहरी निरीक्षक लक्ष्मण बरालले बताए। 10 गजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले बिरामी बोकेको तथा जन्ती बोकेका गाडी बाहेकका सम्पूर्ण गाडी आवत जावतमा रोक लगाएको छ भने पैदल यात्रीलाई समेत निगरानीमा राखेको सशस्त्र प्रहरी निरीक्षक बरालले बताए। भारतीय सुरक्षा निकायले सीमा नाकामा उच्च सतर्कता अपनाए पनि यसले नेपाल भारतको सम्बन्धमा कुनै असर नपर्ने सुरक्षा निकायको दावी रहेको छ। महोत्तरीको सोहर्बामा श्रीमद् भागवत सप्ताहको आयोजना गरिएको छ। स्थानीय आदाहदायको आयोजनामा गत आश्विन 26 गतेबाट सुरु भएको भागवत सप्ताह कार्तिक 2 गतेसम्म हुनेछ। व्यास गुरु उमाशंकर झाको अगुवाईमा कथा तथा प्रवचन भइरहेको बताइएको छ। सो भागवत सप्ताहमा मैथिली भाषामै मिथिलाकै साधु सन्तद्वारा कथा तथा प्रवचन वाचन समेत भइरहेको छ। भागवतमा स्थानीयवासीको सहभागिता रहेको थियो। अब इन्टरनेशनल न्यूज। अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले आफूमाथि लागेको आरोप झुटो रहेको बताउनु भएको छ। फ्लोरिडाको वेस्ट पाममा भएको ऱ्यालीमा ट्रम्पले आफ्ना समर्थकसँग आफूमाथि लागेको आरोप पूर्ण रूपले झुटो रहेको बताउनुभयो। आफूमाथि आरोप लगाउने महिलाहरूले झुटो बोलेको ट्रम्पको भनाइ रहेको छ। डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टनले सञ्चार माध्यमसँगको साँठगाँठमा आफूमाथि झुटो आरोप लगाएको ट्रम्पको दावी छ। केही महिलाले ट्रम्पले आफूलाई गलत नियतले छोएको वा जबरजस्ती गरेको बताएका छन्। सन् 2005 महिलाप्रति अश्लील टिप्पणी गरेको भिडियो सार्वजनिक भएपछि समस्या परेका कुराले डोनाल्ड ट्रम्प समस्यामा परेका छन्। अमेरिकी प्रथम महिला मिसेल ओबामाले महिला सम्बन्धी ट्रम्पको भनाई आश्चर्य लाग्दो रहेको बताउनु भएको छ। अब स्पोर्ट्स न्यूज। आइसिसी महिला विश्वकप क्रिकेटको 41 छनौटमा नेपाल थाइल्यान्डसँग 1 विकेटले पराजित भएको छ। नेपालले प्रस्तुत गरेको 109 रनको लक्ष्य थाइल्यान्डले 18.4 ओभरमा 1 विकेट बाँकी रहँदा भेटाएको थियो। यो हारसँगै नेपालको विजेता बन्दै वर्ल्ड क्वालिफायरमा पुग्ने सम्भावना टरेको छ। थाइल्यान्डकी चानिदा सुथिरुवाङले 27 तथा नाताकान चान्थमलले 23 रन बनाए। नेपालकी करुणा भण्डारीले 4 तथा रुबिना बिलवासे र सीता राणा मगरले 2-2 विकेट लिएका थिए। यसअघि हङकङ क्रिकेट क्लबमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 108 रन बनाएको थियो। नेपालकी नेडी थापाले नट आउट 32, इन्दु वर्माले 26, निर्मला कुमारी शाहीले 20, ज्योति पाण्डेले 13 तथा रुबिना बेलवासेले नट आउट 10 रन बनाएकी थिइन्। 4 खेल जितेको थाइल्यान्ड 8 अङ्कसहित शीर्ष स्थानमा कायम छ भने बिहिबार भएको खेलमा नेपालले हङकङलाई 6 रनले हराएको थियो। नेपालले मङ्गलबार भएको तेस्रो खेलमा चिनलाई 20 रनले हराएको थियो। पहिलो खेलमा
नेपाल आयोजक हङकङसँग र दोस्रो खेलमा थाइल्यान्डसँग पराजित भएको थियो। नेपालले अब चीनसँग खेल्न बाँकी रहेको छ। अन्त्यमा हेडलाइन्स फेरि एकपटक। संविधान संशोधनका सम्बन्धमा सत्तारूढ विपक्षी दलको आफ्नै तर्क र अडान, नेताहरूबाट भिन्न भिन्न तर्क प्रस्तुत। प्रधानमन्त्री दाहाल शनिबार भारत भ्रमणमा जाने, भारतको गोवामा शनिबारदेखि हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुने कार्यक्रम। विश्व भौगोलिक सूचकाङ्कमा नेपाल 72 स्थानमा, नेपालमा कुल जनसङ्ख्याको 7.8% कुपोषित। पाकिस्तानसँग तनाव बढेपछि नेपाल भारत सीमाको 10 बजार क्षेत्र तथा नाकामा सुरक्षा व्यवस्था कडा, सवारी साधनसँगै पैदल यात्रीमाथि समेत निगरानी। र आइसिसी महिला विश्वकप क्रिकेटको 41 छोटमा नेपाल थाइल्यान्डसँग पराजित, वर्ल्ड क्वालिफायरमा पुग्ने सम्भावना चढ्यो। हस् अपनी न्यूज हेलेलाई यति नै। पल पल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्ते।